नमस्कार साथीहरु आजको होल डिस्कसनमा हामी चाहिँ फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस गर्दाखेरि व्हाट टाइप अफ नर्मली फाइनान्शियल रेशियोज भनौं या अकाउन्टिङ रेशियो वी यूज इट so that we could at least understand about the strength weaknesses opportunities and threat of the companies या ओभरअल भन्ने हो भने what about the financial status of the company साथीहरु चाहिँ So first of all, let me clarify about the what about the जस्तो कि ड्यू पोइन्ट मोडल या ड्यू पोइन्ट फाइनान्शियल एनालिसिस भन्छौं जुन कि डोनाल्डसन इन 1919 मा भन्दाखेरि 19th century and is an engineer who worked as an finance executive at the DuPont Corporation जसले गर्दा यसको ड्यू पोइन्ट इक्वेसन पनि भन्छौं हामी चाहिँ र बेसिकली हामीले रिटर्न अन इक्विटी भन्दाखेरि साथीहरु चाहिँ रिटर्न अन इक्विटी अन्डर ड्यू पोइन्ट मोडल सिम्पली इट हैज अ थ्री कम्पोनेन्ट्स जस्तो कि एउटा चाहिँ फर्स्ट वान इज द जस्तो कि नेट प्रॉफिट मार्जिन फर्स्ट वान इज द नेट प्रॉफिट मार्जिन सेकेन्ड वान इज द एसेट टर्नओभर रेशियो जस्तो कि नेट प्रॉफिट मार्जिन इज नोन एज जस्तो हामीले भन्दाखेरि खुद नाफा अनुपात र त्यस्तै एसेट टर्नओभर रेशियो भन्ने बित्तिकै सम्पत्ति कारोबार अनुपात र इक्विटी मल्टिप्लायर र तीनटै इक्वेसनको हामीले भन्दाखेरि नेट प्रॉफिट मार्जिन भन्ने बित्तिकै नेट प्रॉफिट या नेट इन्कम या अर्निङ आफ्टर ट्याक्स बाइ रेभेन्यू भन्छौं र एसेट टर्नओभर रेशियो भन्ने बित्तिकै रेभेन्यू बाइ टोटल एसेट्स व्हाइल इक्विटी मल्टिप्लायर भनेकै इज द सिम्पली टोटल एसेट्स या एसेट्स बाइ इक्विटी भन्छौं साथीहरु चाहिँ अब नाउ लेट्स टक अबाउट व्हाट अबाउट द केस अफ कि हाम्रो अपरेटिङ साइकल जस्तो कि हामीले अपरेटिङ क्याश फ्लो भन्दाखेरि के बुझ्छौं त ओसीएफ अपरेटिङ क्याश फ्लो भनिसकेपछि सिम्पली जस्ट नेट इन्कम या अर्निङ आफ्टर ट्याक्स प्लस नन क्याश एक्सपेन्सेस जस्तो कि डेप्रिसिएसन्स र माइनस इन्क्रिज इन वर्किङ क्यापिटल भन्ने बित्तिकै तपाईको भनौं न दिस इयर $10,000 छ भने लास्ट इयर $8,000 छ भने दैट इज द $2,000 भनेको वर्किङ क्यापिटल चेन्ज भन्छौं हामी दैट्स इन्क्रिज इन वर्किङ क्यापिटल भनेको क्याश आउटफ्लो हो भने डिक्रिज इन वर्किङ क्यापिटललाई हामी क्याश इनफ्लो भन्छौं ओके सो व्हाट अबाउट द अब जाउँ हामी व्हाट अबाउट द केस अफ फ्री क्याश फ्लो जस्तो फ्री क्याश फ्लो भनिसकेपछि तपाईलाई के बुझ्नु पर्यो भने अहिले भर्खर हामीले डिस्कस गर्यो कि हाउ वी कुड फाइन्ड द अपरेटिङ क्याश फ्लो सो अपरेटिङ क्याश फ्लो बाट हामीले क्यापिटल एक्सपेन्डिचर घटाइदियो भने then we could find the free cash flow friends so that's a capital expenditure भनिसकेपछि that's a changes in property plant and equipment plus depreciations लाई हामीले एड गर्नु पर्यो फेरि अब जाउँ व्हाट अबाउट द फर्स्ट सेगमेन्ट अफ द फाइनान्शियल एनालाइसिस गर्दाखेरि that's all about liquidity भन्छौं जस्तो liquidity भनिसकेपछि तरलता the company's ability to honor its short term obligation अब जसमा चाहिँ हामीले अब इन जनरल अब बैंकिङको सेक्टरमा भएको भए हामी त क्याश रिजर्भ रेशियो एन्ड सम अदर रेशियो वी कुड युज इट तर इन म्यानुफ्याक्चरिङ सेक्टर या अरु सेक्टरमा हामीले युज गर्दाखेरि जस्तो व्हाट अबाउट द करेन्ट रेशियो जस्तो करेन्ट रेशियो भनिसकेपछि हामी सिम्पली अब करेन्ट एसेटलाई मैले सर्टकट युज गरे करेन्ट एसेट बाइ करेन्ट लायबिलिटीज भन्छौं र जनरली यसको स्ट्यान्डर्डको यदि कुरा गर्दाखेरि हामीले स्ट्यान्डर्ड भनेको चाहिँ अब एज पर लिटरेचर भनौं 2:1 2:1 भन्नु नै कस्तो छ भने दिस इज अल अबाउट हाम्रो करेन्ट एसेट्स लेभल के हुनुपर्छ भन्दाखेरि डबल अफ करेन्ट लायबिलिटीज ओके सो व्हाट अबाउट द क्विक रेशियो अब क्विक रेशियोमा हामी नर्मली के गर्छौं भने जस्तो कि अब क्विक एसेट्स बाइ करेन्ट लायबिलिटीज भन्छौं र नर्मली अब तपाईले के बुझ्नु पर्यो भने क्विक एसेट्स भनिसकेपछि दिस इज सिम्पली के गर्छौं त क्विक एसेट भनिसकेपछि दैट इज द अब दैट्स करेन्ट एसेट्स बट टोटल करेन्ट एसेट बाट हामीले के गर्छौं त वी डिडक्ट द इन्भेन्टरी घटाउँछौं okay we deduct the inventory then we deduct the prepaid expenses okay so this way हामी फाइन्ड गर्न सक्छौं that's a quick ratio जसलाई हामीले एसिड टेस्ट रेशियो पनि भन्छौं या यसको स्ट्यान्डर्ड भनेको कति हुन्छ त स्ट्यान्डर्ड यसको स्ट्यान्डर्ड भनेको स्ट्यान्डर्डलाई मैले सर्टकट एसटी युज गरे सो दिस इज 1
0.5 जेनरली भन्छौँ हामी टु 1 भन्न सक्छौँ ओके स्ट्यान्डर्डलाई फुल फर्ममै लेखौँ स्ट्यान्डर्ड ओके सो द्याट मिन्स हाम्रो करेन्ट एसेट्स क्विक एसेट्स डेढ गुणा हुनु पर्यो एज कम्पेयर टु करेन्ट लायबिलिटिज द्याट इज द पोइन्ट अब जाउँ हामी वाट अबाउट द केस अफ फाइनेन्सियल लिभरेज या सल्भेन्सी अब यो इज अल अबाउट वेन वी टक अबाउट कि जस्तो कि फाइनेन्स कस्ट कभरेज रेसियो जसलाई हामीले टाइम इन्ट्रेस्ट अर्न रेसियो या वी से द्याट इज द इन्ट्रेस्ट कभरेज रेसियो पनि भन्छौँ अब यो भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने साथीहरू चाहिँ यसलाई हामीले अब जस्ट इन्डिकेट्स वेदर देयर आर सफिसियन्ट प्रफिट एभाइलेबल टु पे द फाइनेन्स कस्ट चार्ज अर नट अब नर्मली हामीले अब दिस टाइम इन्ट्रेस्ट अर्न रेसियो भन्दाखेरि हामी हाउ वी फाइन्ड इट अब इबिआइटी भन्छौँ डिभाइडेड बाई आई इन्ट्रेस्ट ओके इन्ट्रेस्ट भनेको दिस इज अल अबाउट इन्ट्रेस्ट भनेको फाइनेन्सिङ कस्ट ऋण लिए बापत हामीले ब्याज दिनु पर्यो सो अब वाट अबाउट द हामीले फाइनेन्सियल लिभरेज या क्यापिटल स्ट्रक्चर पोजिसन यदि हामीले स्टडी गर्नु पर्यो भने सिम्पली अब एउटा त हामीले के बुझ्छौँ भने जस्तो कि फाइनेन्सियल लिभरेज भनिसकेपछि जस्तो कि डेट टु इक्विटी रेसियो भन्छौँ डेट ओके दिस इज द डेट टु इक्विटी रेसियो भन्छौँ जस्तो टोटल डेट भनेको टोटल लायबिलिटिज बाई टोटल इक्विटी र नेक्स्ट वान इज द्याट वाट अबाउट द डेट रेसियो भने बित्तिकै हामी जस्तो कि टोटल डेट या टोटल लायबिलिटिज भन्न सक्छौँ ओके डिभाइडेड बाई टोटल एसेट्स total assets okay total assets by assets now what about the equity ratio भन्दाखेरि हाम्रो जस्तो कि equity by total assets गर्नुपर्ने हुन्छ total assets okay so ratio analysis गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने while doing the financial analysis you have to be careful about the कुन ratio हामीले युज गर्नुपर्ने छ त okay so what about the case of कि that's a asset management ratio जसलाई हामीले turnover ratio पनि भन्छौँ या we say that efficiency ratio जस्तो कि for example अब भनौँ न तपाईको inventory turnover ratio भन्दाखेरि which indicates the average number of days that inventory is on hand before being sold अब asset management ratio भन्दाखेरि is basically talk about how efficiently effectively the assets of the company are being utilized asset कति how well utilized भएको छ भन्दाखेरि हामी चेक गर्नलाई जस्तो कि इन्भेन्ट्री टर्नओभर रेशियो त्यस्तै अब इन्भेन्ट्री टर्नओभर रेशियो भनौँ या इन्भेन्ट्री टर्नओभर रेशियो निकाल्दाखेरि हामीले के गर्छौँ त सिम्पली हामी के गर्छौँ भने इन्भेन्ट्री टर्नओभर रेशियो निकाल्दाखेरि तपाईले COGS यानी कस्ट अफ गुड्स सोल्ड डिवाइडेड बाई एभरेज इन्भेन्ट्री गर्छौँ ओके सो इन जनरल हायर द टर्नओभर रेशियो छ भने that causes lower the inventory conversion period त्यो भनेको के हो भने जस्तो number of days in a year if I would assume that number of days in a year भनेको 365 हैन days divided by inventory turnover ratio छ भने यो days मा आउँछ फेरि so when we have a inventory turnover ratio भनेको lower छ भने that means we are able to convert inventory भनौँ न र मेटेरियल्स इन्टु फिनिस गुड्स टु फास्ट भन्छौँ ओके त त्यस्तै रिसिभेबल टर्नओभर रेशियो अब रिसिभेबल टर्नओभर रेशियो भन्दाखेरि हामी के बुझ्छौँ भने जस्तो टर्नओभर भनिसकेपछि हामी एउटा के भन्छौँ भने द्याट्स सेल्स रेभेन्यू डिभाइडेड बाई हामी के गर्छौँ त एभरेज रिसिभेबल ओके एभरेज रिसिभेबल okay so is the results in times so average collection period भनिसकेपछि फेरि जसलाई हामीले डेज सेल्स आउटस्ट्यान्डिङ या रिसिभेबल कलेक्सन पिरियड पनि भन्छौँ RCP यो भनेको इज अल अबाउट जस्तो नम्बर अफ डेज इन इयर्स 365 डेज डिवाइडेड बाई रिसिभेबल टर्नओभर रेशियो भन्छौँ ओके सो दिस वे वी कुड फाइन्ड इट सो वाट अबाउट द टोटल एसेट्स टर्नओभर रेशियो सो टर्नओभर रेशियो भनिसकेपछि तपाईँले के बुझ्नु पर्यो भने सिम्पली हामीले गर्दाखेरि अब जस्तो तपाईँ सेल्स रेभेन्यू गर्नुहुन्छ र डिभाइडेड बाई एभरेज ओके टोटल एसेट्स ओके टोटल एसेट्स TA युज गरौँ
त्यस्तै ट्रेड पेबल डेज भन्दाखेरि मेजर्स द नम्बर अफ डेज अन एभरेज इट टेक्स कम्पनी टु पे इट्स क्रेडिटर भन्छौँ कति दिनमा हामीले पे गर्छौँ त अब इन जेनरल तपाईँले के बुझ्नु पर्यो भने जस्तो कि हामीले जस्तोको वर्किङ क्यापिटल साइकल या क्यास कन्भर्जन साइकलको कुरा गर्दाखेरि अब इन्भेन्ट्री कन्भर्जन पिरियड रिसिभेबल कलेक्सन पिरियड र पेबल डिफरल पिरियड भनेको तिनवटा कम्पोनेन्ट हामीले सम्झिनु पर्ने हुन्छ वर्किङ क्यापिटल साइकल भनौँ या वी क्यान से द्याट इज अ एनओसी पनि भन्न सक्छौँ नेट अपरेटिङ साइकल त्यो भनेकै के हो भने दिस इज इन्भेन्ट्री कन्भर्जन पिरियड आइसिपी भनौँ प्लस आरसिपी रिसिभेबल कलेक्सन पिरियड माइनस पिडिपी पेबल डिफरल पिरियड भन्छौँ साथीहरू चाहिँ ओके जसलाई हामीले अब क्यास कन्भर्जन साइकल पनि भन्छौँ ओके सो वाट अबाउट द केस कि अब प्रोफिटेबिलिटी रेसियोको कुरा गरौँ प्रोफिटेबिलिटी रेसियो भनिसकेपछि वी नो द्याट कि विदाउट प्रफिट हाम्रो बिजनेस कसरी सर्भाइभ गर्न सक्छ त सो वी मस्ट हेभ एडिक्वेट प्रफिट अब हामीले रिटर्न अन अर्डिनरी इक्विटीको कुरा गर्दाखेरि जस्तो कि वेन वी हेभ प्रिफरेन्ट सेयर्स इन आवर क्यापिटल स्ट्रक्चर छ भने हामीले सिम्पली अर्निङ आफ्टर ट्याक्स या नेट इन्कमबाट हामीले प्रिफरेन्स डिभिडेन्ड ओके प्रिफरेन्स डिभिडेन्ड तपाईँले घटाउनुहुन्छ ओके सो दिस डिभाइडेड बाई हामीले के गर्नु पर्यो भने दिस एभरेज इक्विटी भनौँ न या एभरेज सेयर होल्डर इक्विटी अब यदि हामीसँग 2 इयरको छ भने जस्तो फर इक्जाम्पल 2005 2006 छ भने चाहिँ सो 2 वर्षको हामीले एभरेज लिनुपर्ने हुन्छ ओके देन वी मल्टिप्लाई विथ द 100 सो वाट अबाउट द रिटर्न अन एसेट्स रिटर्न अन एसेट्स छ भने त्यस्तै सिम्पली हामी इएटी अर्निङ आफ्टर ट्याक्स या नेट इन्कम डिभाइडेड बाई हामी के गर्न सक्छौँ त एभरेज टोटल एसेट यु जस्ट मल्टिप्लाई विथ द 100 तर एडजस्टेड रिटर्न अन एसेट निकाल्नु पर्यो भने साथीहरू चाहिँ हामी के गर्नुपर्ने छ भने तपाईँले बुझ्नु पर्यो फेरि हामीले यहाँ ट्याक्स एडजस्ट गर्न खोज्छौँ त्यो भनेकै के हो भने जस्तो कि सिम्पली तपाईँले अर्निङ आफ्टर ट्याक्स ओके अब अर्निङ आफ्टर ट्याक्सबाट हामी के गर्छौँ भने जस्तो प्लस इन्ट्रेस्ट यसको इक्वेसन के हो भने अर्निङ आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट माइनस ट्याक्स बेनिफिट फ्रम इन्ट्रेस्ट पेमेन्ट भन्छौँ त्यसले गर्दा हामीले सिम्पली अब इन्ट्रेस्ट कमन लिदियो त्यतिखेर 1 माइनस कर्पोरेट ट्याक्स भइदिन्छ ओके सो दिस इज द केस यो फिगर चाहियो हामीलाई देन वी हेभ टु फाइन्ड इट बाई एभरेज टोटल एसेट चाहियो ओके एभरेज डिभाइडेड बाई ओके एभरेज टोटल एसेट्स ओके अब हामी के भन्छौँ भने वाट अबाउट द मार्केट भ्यालुज जस्तो फ्रम इन्भेस्टर्स पोइन्ट अफ भ्यू हामीले निकाल्दाखेरि जस्तो कि तपाईँले प्राइस अर्निङ रेसियो कसरी निकाल्नुहुन्छ त प्राइस अर्निङ रेसियो भन्ने बित्तिकै मार्केट भ्यालु पर सेयर डिभाइडेड बाई इपिएस चाहियो अर्निङ पर सेयर मार्केट भ्यालु पर सेयर भन्दाखेरि वी डेफिनेटली इफ द कम्पनी लिस्टेड छ भने हामीले स्टक मार्केटसँग लिन सक्छौँ या कम्पनीको एनुअल रिपोर्टबाट पनि यु कुड फाइन्ड इट प्राइस अर्निङ रेसियोज अब यो मार्केट जस्तो यो हामीले ई क्याटेगोरिजमा यहाँ राखिदिउँ ईमा ओके सो इज द ई पार्ट सो वाट अबाउट दि मार्केट टु बुक भ्यालु रेसियो मार्केट टु बुक भ्यालु भनिसकेपछि अगेन हामी के गर्छौँ त मार्केट भ्यालु पर सेयर डिभाइडेड बाई बुक भ्यालु पर सेयर अब बुक भ्यालु पर सेयर भनेको सिम्पली तपाईँले के बुझ्नु पर्यो भने द्याट्स अ टोटल कमन इक्विटी डिभाइडेड बाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङले डिभाइड गरिदियो भने हाम्रो बुक भ्यालु पर सेयर आउँछ हाम्रो ओके वाट अबाउट द अर्निङ पर सेयर अर्निङ पर सेयर भन्दाखेरि त सिम्पली हामी के बुझ्छौँ भने अर्निङ्स एभाइलेबल टु सेयर होल्डर्स कमन सेयर होल्डर डिभाइडेड बाई तपाईँको एभरेज होइन एभरेज नम्बर अफ कमन सेयर्स आउटस्ट्यान्डिङ भन्छौँ ओके त्यो भनेको मतलब यु आर गिभन नर्मली फाइनेन्शियल स्टेटमेन्ट्स देन वी कुड युज दिस 5 क्याटेगोरिज अफ दि डिफ्रेन्ट रेसियोज जस्तो अर्निङ्स एभाइलेबल टु सेयर होल्डर भन्नु नै के हो भने अर्निङ एभाइलेबल टु सेयर होल्डर भनेको आई जे एक्सप्लेन अर्लियर कि अर्निङ आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्डलाई हामी के भन्छ भने तपाईँको त्यस
अर्निङ्स एभाइलेबल टु सेयर होल्डर भन्छौँ. ओके, वाट अबाउट द डिभिडेन्ड यील्ड रेसियो? अब डिभिडेन्ड यील्ड रेसियो भन्दाखेरि सिम्पली अब डिभिडेन्ड पेमेन्ट, ओके, डिभिडेन्ड पेमेन्ट भन्दाखेरि हामी केबाट तिर्छौँ त? डिभिडेन्ड यील्ड. अब डिभिडेन्ड यील्ड भन्दाखेरि डिभिडेन्ड पेमेन्ट डिभाइडेड बाई मार्केट. अब हामी पर सेयरको बेसिसमा लियो भने साथीहरू चाहिँ हामीले तपाईँले बुझ्नु पर्यो फेरि डिपिएस डिभाइडेड बाई मार्केट भ्यालु पर सेयर. यदि होल भ्यालुमा लिने हो भने तपाईँले के गर्नु पर्यो भने मार्केट क्याप लिनुपर्ने हुन्छ. ओके, सो अर्निङ यील्ड, जस्तो अर्निङ यील्ड छ भने हामीले के गर्नु पर्यो? इपिएस अर्निङ पर सेयर डिभाइडेड बाई मार्केट भ्यालु पर सेयर. ओके, सो मार्केट भ्यालु पर सेयर भनौँ, मार्केट भ्यालु पर सेयर. ओके, क्यापमा युज गरौँ मार्केट भ्यालु पर सेयर. अब चाहिँ वाट अबाउट द डिभिडेन्ड कभरेज रेसियो? कभर रेसियो निकाल्नु पर्यो भने अब भनेको हामी के गर्छौँ भने जस्तो कि डिभिडेन्ड केबाट तिर्छौँ त? अर्निङ आफ्टर ट्याक्स, अर्निङ आफ्टर ट्याक्स डिभाइडेड बाई हामीले के गर्छौँ त? डिभिडेन्ड पेमेन्ट. अब तपाईहरुले के बुझ्नु पर्यो भने इन जनरल हामीले रेशियो एनालिसिस युज गर्दाखेरि these are the basic ratios which we could use it before providing any judgment any providing report about the company, about the financial status of the company. But you should note it down कि हामीले just ratio analysis use गर्दैमा we can't predict the corporate failure. Okay, so there are some other technique too. तर limitation of the ratio analysis को कुरा गर्दाखेरि because we depends on the past financial data, तपाईको audit रिपोर्टै रङ छ भने definitely your results might be misguided हुन सक्छ. त्यसले गर्दा हामीले क्वान्टिटेटिभ एनालिसिस को साथसाथै क्वालिटेटिभ एनालिसिस पनि जरुरी हुन्छ साथीहरु चाहिँ while taking the rational decision भन्न सक्छौं साथीहरु चाहिँ. Okay friends, these are the things that I would like to share today. यदि आजको कन्टेन्ट तपाईलाई मन परेछ भने प्लिज लाइक पनि गर्नु होला र मेरो च्यानल फाइनान्स गुरु पवन कुमार झालाई सब्स्क्राइब पनि गरौँ. थ्यांक यू all of you for watching this video. Please take care all of you. Thank you.